वापन यंग कस्तो राम्रो कपल बुझिराख्नु है। नेकपा माओवादीको अध्यक्ष प्रचण्डसँग भेटघाटको न्युज होइन, त्यो के उद्देश्यले थियो के थियो भन्ने भिन्न भिन्न टाइटलका गसिपहरू बनिरहेका छन् होइन। खास चाहिँ भेटघाट के को लागि थियो विशेष? यो हात साथीको लागि सलाम, दुश्मनको लागि फलाम। तपाईँको त्यो राजेश हमाल राजदूत बन्नका लागि प्रचण्ड निवासमा गएका तपाईँ, अथवा भनौँ चलचित्र बोर्डका विकास बोर्डको अध्यक्ष बन्नलाई गएका तपाईँ भन्ने विभिन्न खाले प्रचारहरू अहिले मिडियामा देख्न पाइन्छ। त्यसलाई स्पष्ट पारिदिनुहोस् के हो खास कुरा? अनि रवि लामिछानेसँग पनि भेटवार्ता गर्नु भएछ भन्ने कुरा लागेको छ। साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात पलाम। तपाईँले अनमोल एसिया प्रदीप खड्कासँग डेब्यू गर्न चाहनुहुन्छ भनेर न्युज आएको थियो होइन? डेब्यू नायकको रूपमा कि यहाँको सिनेमा त डेब्यू हुँदैछ गर्ने प्लानमा हुनुहुन्छ होइन, राज दाईसँग डेब्यू गर्नु पर्यो भने डेब्यू नायक कस्तो देखेर तपाईँसँग? कस उहाँ पनि यङ म पनि यङ कस्तो राम्रो कपल एक्टिङ गर्ने प्रोसेसमा चाहिँ हुन्छ, जस्तै तपाईँ सेटमा हुनुहुन्छ अरे होइन, उहाँसँग चाहिँ के कुराको टिप्सहरू लिने सोच्नु भएको छ, केही छ भन्छ नि, जानुभयो भने चाहिँ के टिप्स लिनुहुन्छ होला महानायकसँग? अब यस्तो एक्टिङ गर्छु भनेर सोचेको छु होइन, मेरो लागि चाहिँ यो म मिडियामा पपुलर भटेस भए पनि मैले स्क्राचबाटै स्टार्ट गर्नुपर्छ यो एक्टिङ टिममा होइन। मैले लिटरली अब जे सक्छु नि सबै सिक्ने हो कि, मैले राजु समालसँग मात्रै होइन सबैजनासँग नेपाली मुभिजहरू पनि एकदम धेरै हेर्ने गर्छु म आजकल, किनभने हरेक क्यारेक्टरमा केही न केही सिकिन्छ, केही सन्तुष्ट लिने क्यारेक्टर होइन, सबैबाट केही न केही सिक्छु भनेर चाहिँ त्यही सोचेर अहिलेसम्म बसिरहेको छ। अफकोर्स सेटमा त अब उहाँले सिकाइहाल्नुहुन्छ होला। उहाँको कुन कुन मुभिज हेर्नुभएको छ होइन, अब हुन्छ नि एक्टिङमा तपाईँ प्रवेश गर्दै हुन्छ होइन, उहाँको कुनै एकदमै हुन्छ नि लेजेन्डरी कुनै डायलग्सहरू याद छ भने अलिकति प्र्याक्टिस एकदम लास्ट लाग्छ होइन, तर मलाई राजेश सरको चाहिँ मिम्सहरू एकदम मनपर्छ नि, त्यो चाहिँ एकदमै लाइक राज एउटा मिम थियो भुइँचालो आयो अरे तर राजु सामानले होइन भुइँचालो आएको थियो अरे तर राजु सामानले खुट्टा टिक्लिनु भयो अरे भुइँचालो आयो अरे, त्यो चाहिँ एकदमै राम्रो लाग्यो त्यो मिम, सो यस मिमहरू चाहिँ याद हुन्छ। अर्को त अब सिनेमाबाट आउँ मिम्सबाट पनि बाहिर आउँ, अर्को एउटा न्युज यहाँको चाहिँ नेकपा माओवादीको अध्यक्ष प्रचण्डसँग भेटघाटको न्युज होइन, त्यो के उद्देश्यले थियो के थियो भन्ने भिन्न भिन्न टाइटलका गसिपहरू बनिरहेका छन् होइन, खास चाहिँ भेटघाट के को लागि थियो विशेष? सामान्य भेटघाट एउटा के थियो भने मैले प्रायः जसो शीर्ष नेताहरूसँग वान टु वान भेटिसकेको छु, प्रचण्डजीसँग मैले र लामो समयसम्म चाहिँ नि भेट्ने इच्छा पनि थियो, अनि सन्जो पछि जो जुन्यो हामी भेट्यौँ, दुवैजनाको मनसा यही नै थियो, उहाँको मलाई पनि उहाँको आज अहिलेको जुन राष्ट्रको परिस्थिति छ, जुन राजनीति उहाँले आफ्नो भएको छ, त्यसमा उहाँले चाहिँ कस्तो किसिमको भूमिका खेलिरहनु भएको छ भन्ने जिज्ञासा मेरो थियो, र उहाँलाई पनि जाने ममा कतिको चाहिँ नि राजनीतिक इन्ट्रेस्ट छ या राजनीतिक चासो छ, मेरो राजनीतिक दृष्टिकोण के छ भन्ने कुरामा उहाँलाई पनि चासो रहेछ, त्यही कुरामा कुराकानी भएको हो, म कुनै राजनीतिमा लागिहाल्न लागेको हुनु होइन र पार्टी विशेषमा लाग्नु भएको। सचेत नागरिकको हिसाबले देशको पूर्व प्रधानमन्त्री अनि कुनै एउटा पोलिटिकल पार्टीको लिडरलाई यहाँको तर्फबाट अप्रोच चाहिँ के थियो? सचेत नागरिकको तर्फबाट नागरिकले के खोजिरहेका छन्, देशका जनताले के चाहिरहेका छन् भन्ने गफ होइन, मेरो मनसा यही नै थियो, मैले के थियो भने सठिकमा भन्नुपर्दाखेरि अब पछिल्लो 15-20 वर्षमा नेपाली समुदायको सोच विचार राजनीतिक दृष्टिकोण र त्यसमा चाहिँ राष्ट्रमा आफ्नो भूमिकालाई हेर्ने दृष्टिकोणमा धेरै परिवर्तन आइसकेको छ, त्यस कारण समय सापेक्ष हेर्न चाहिँ अत्यन्त नै जरुरी छ,
हाम्रो जस्तो राष्ट्रमा त अझ जरुरी छ किनकि 18 वर्षबाट लिएर 40 वर्षका व्यक्तिहरूको चाहिँ नि अत्याधिक जनसङ्ख्या भएको हाम्रो राष्ट्र हो होइन 40% त्योभन्दा पनि बढी छ त्यसैले नेताहरूले चाहिँ नि अब यो बदलिदो समय यो बदलिदो परिस्थितिलाई पनि मनन गर्न सक्नु पर्यो र त्यसैलाई मनन गरेर चाहिँ सम्बोधन गर्न सक्नु पर्यो खालि विगतका सिद्धान्त र आइडियोलोजीको कुराहरू मात्रै समन्वित गर्नु भएन धरातलले यथार्थलाई सम्झेर चाहिँ नि रोजगारको कुराहरू शिक्षाका कुराहरू स्वास्थ्यको कुराहरू विकासका कुराहरू पूर्वाधारका कुराहरू कसरी हुन सक्छ त्यो त्यो कुराहरू चाहिँ वर्ता आउनु पर्यो जनसमुदायमा भन्ने कुरा नै हो विशेष गरिकन शीर्ष नेताहरूले त्यही नै अर्को किनकि अब यसो हेर्दा उहाँहरूको कुराकानी हेर्दाखेरि चाहिँ उहाँहरू कता कता समय सापेक्ष नभएको हो कि जनसमुदायको दृष्टिकोण चाहिँ बदलेर के गरेको र उहाँहरूको सोच चाहिँ फेरि त्यही बढिरहेको हो कि जस्तो नीतिजी कतिको अवेर हुनुहुन्छ पोलिटिकल्ली जे न्युजमा आइन्छ होइन त्यो चाहिँ अवश्य पढ्छु होइन आफूलाई सक्दो भएर नलेज अब कतिको नलेज हुनसक्छ त्यो फ्री टाइममा मलाई यति धेरै पोलिटिकल पार्टिजको बारेमा पनि बोल्न सक्दिनँ तर एक एक कुरा चाहिँ थाहा छ कि देशमा के भइराख्यो भने चाहिँ एटलिस्ट आई ट्राई माई बेस्ट टु बी अवेर अबाउट इट यङ्गर जेनेरेसनहरूको पोलिटिकल इन्ट्रेस्टलाई कसरी लिइरहनु भएको छ अहिले त धेरै नै अहिले त अहिलेको यो समयमा चाहिँ धेरै नै राम्रो भएको छ जस्तै हाम्रो बगेन शाहजीले जित्नुभयो मेयर हाम्रो उपमेयर पनि अब यङै हुनुहुन्छ होइन सो अहिले हेर्दाखेरि चाहिँ अब चाहिँ हाम्रो यङ जेनेरेसनको बल्ल पालो आयो र के चाहिँ गर्न के राम्रो हुन्छ हाम्रो कुराहरू सुनिन्छ जस्तो लाग्छ कि सो अहिलेको उहाँले भने जस्तो अहिलेको पोलिटिकल डाइनामिक्स चाहिँ अलिकति पहिलाभन्दा चेन्ज भइरहेको छ भनेर र फ्युचरमा पनि हुनसक्ने धेरै पोटेन्सियल छ जस्तो चाहिँ लाग्छ अब इन नोट चाहिँ होइन अडियन्सको लागि त यहाँले कुनै इन्टरभ्यू दिनुभयो भने कुनै माहौल भयो भने यहाँले दिएको प्रेमको लागि थ्याङ्क्स गिभिङ सँगै हुन्छ होइन आज चाहिँ राजेश दाई छेउमा हुनुहुन्छ इन नोट राजेश दाईले के भन्न मन छ जस्तै हुन्छ नि यो क्वेसन्सहरू आइरहेको बेलामा जस्तै हुन्छ नि हजुरले कुनै पोलिटिकल पार्टीमा अब कुनै व्यक्तित्वलाई हेर्नु भयो होइन हामीले केही गर्नु नै भयो भने पनि हुन्छ नि एउटा पब्लिक एसेन्स भएको हिसाबले हुन्छ तपाईँलाई यो क्वेसन्सहरू आउँछ पनि होइन एक त विशेष गरी त तपाईँ महानायक होइन यो महानायकको जुन टाइटल छ नि अब जुन चाहिँ पब्लिकले दिनुभएको छ यसलाई चाहिँ हुन्छ नि यथावत राखिरहन या फेरि यसलाई चाहिँ प्रिजर्भ गर्न चाहिँ कतिको गाह्रो छ सर यस्तो हुन्छ कि यदि तपाईँ स्वाभाविक हिसाबबाट तपाईँको चरित्र नै यदि त्यस्तो किसिमको छ किनकि अब तपाईँले कसैले मलाई मानक दियो भनेर मैले त्यसलाई कसरी चाहिँ आफ्नो चरित्रमा ढाल्ने कसरी मानक दिए गर्ने भन्ने कन्सियसमा दर्शकहरूले तपाईँलाई सेवा चाहिँ किन दिनुहुन्छ भने तपाईँ जे हो तपाईँ हो यही वास्तविकता हो भन्ने हिसाबबाट चिनेर दिनुहुन्छ मेरो त त्यही हो जुन आफ्नो क्यारेक्टर छ त्यही अनुसार चल्ने हो र आजसम्म जसरी चलिरहेको छु त्यो मेरो स्वाभाविक चरित्र पनि हो यो होइन कि हो यो उपाधि पाउन मैले यो चरित्रमा यो दृष्टिकोण चाहिँ राख्नको लागि यसरी हेर्नुपर्छ भनेर म आफ्नो स्वाभाविक हिसाबले चलेको कारणले नै मलाई लाग्छ कि दर्शकहरूको चाहिँ एउटा दृष्टिकोण पाउँछ उपाधि आफूलाई पनि स्वाभाविक हिसाबबाट भन्न चाहन्छु जे हो त्यही नै हो यही रूपमा गइरह्यो भने सायद जे उहाँहरूले जुन जिम्मेवारी दिनुभएको छ त्यसलाई जिम्मेवारी त्यति उठाउनु पर्दा होइन तपाईँ माओवादी केन्द्रको अध्यक्ष स्वतन्त्र धार पसलसँग निवास पनि गरेर वार्ता गरेको हप्ता विभिन्न खाले टिका टिप्पणीहरू भइरहेका छन् के भइरहेको छ भने कहिले राजेश हमाल राजदूत बन्नका लागि प्रचण्ड निवासमा गएका त होइन अथवा भनौँ चलचित्र बोर्डका विकास बोर्डको अध्यक्ष बनेरलाई गएका त होइन भन्ने विभिन्न खाले प्रचारहरू अहिले मिडियामा देख्न पाइन्छ यसलाई स्पष्ट पार्नुहोस् के हो खास कुरा म नेताजीहरू कहाँ कहिले पनि केही कुरा माग्नुको लागि म गएको छु खालि के छ भने अब चासो लाग्छ उहाँ अब नेता पनि हो उहाँसँग भेट्दा पनि भएको थिएन चासो लाग्यो उहाँको दृष्टिकोण बुझ्नु मन लाग्यो त्यही कारणले मात्रै गएको केही कुरा माग्न गएको पनि होइन केही कुरा एकदमै राख्नु गएको पनि होइन राजनीतिमा जान लागेको पनि होइन र विशेष गरिकन
जुन पार्टीको प्रवृत्ति उहाँले गर्नुहुन्छ त्यो पार्टीमा प्रवेश गर्न लाग्यो भने अब चलचित्र विकास बोर्डको यो कार्यविधि सकिएको पनि छ, अब नयाँ गठन हुनेवाला छ, नयाँ अधिवेशन हुनेवाला छ, यो परिप्रेक्षीमा विभिन्न अभिनेताहरूले नेताहरूसँग भेटवार्ता अलिकति बाक्लो बनाउनु भएको छ, के परिस्थितिमा तपाईँ पनि भेटवार्ता गर्न जानु र अथवा भनौँ तपाईँ पनि लामो समयदेखि नेपालमा महानायकको परिचय बनाएको व्यक्ति चलचित्र विकास बोर्डमा रहेर अध्यक्षको भूमिकामा काम गर्न खोज्नु हो कि भनेर आशंका गर्नु होइन, कहीँ कतै अत्युक्ति हुन्छ कि के हुन्छ? मेरो मनसाय छैन, म बोर्डको अध्यक्ष भन्ने दौरमा पनि छैन, त्यो अहिले मेरो इच्छा पनि होइन, त्यस कारण त्यो कुराहरू होइन। अनि रवि लामिछानेसँग पनि भेटवार्ता गर्नु भएछ भन्ने कुरा लागेको छ, उहाँले पार्टी खोलिसकेपछि उहाँसँग मेरो भेट भएको छैन, पार्टी खोल्नुभन्दा अगाडि त भेट भइहाल्छ नि, हाम्रो मिडिया कर्मी हो, यही क्षेत्रमा हुनुहुन्छ, धेरैचोटि हाम्रो भेटघाट पनि भएको छ, तर उहाँको पार्टी विशेषलाई लिएर या राजनीतिलाई लिएर चाहिँ उहाँसँग भेटघाट भएको छैन। ओके सो निति जी होइन, जस्तै हामी आज आउँछु नि VYF टक्स चाहिँ मेरो लागि चाहिँ उहाँहरू एकदमै उहाँहरूको टिम चाहिँ एकदमै स्पेसल हो, किनकि उहाँहरूले गरेर नै म आज राजेशसँग मिटिङ गरिरहेको छु, मेरो इन्टरभ्यू भयो, मेरो अझै एउटा म्युजिक भिडियो पनि अनगोइङ छ होइन उहाँहरूसँग, अनि दर्शकजीले गरेर पनि हो कि मैले एउटा इन्डियन म्युजिक भिडियोमा यो नायिकाको हिसाबमा चिन्न पाएँ होइन, सो मेरो लागि चाहिँ उहाँहरूको टिम चाहिँ एकदमै स्पेसल छ, उहाँले मलाई धेरै अपर्च्युनिटिज दिनुभएको छ कामको लागि, सो विस आई विस देम अल द बेस्ट, अनि यस्तो राम्रो हुनु भएको छ होइन, दर्शकजीको भिजन मलाई एकदमै मनपर्छ, उहाँको भिजन एउटा अर्डिनेरी मान्छेको जस्तो छैन कि म यो गर्छु त्यो गर्छु भने खुला आम भन्नुहुन्छ र गरेर पनि देखाउनुहुन्छ, मलाई चाहिँ उहाँको क्वालिटी चाहिँ एकदम मनपर्छ, र भिजनरी त हुनुहुन्छ होला, एम्बिसियस हुनुहुन्छ आफ्नो ठाउँमा छ, तर उहाँ एउटा राम्रो मान्छे पनि हो, राम्रो व्यक्तित्व पनि हुनुहुन्छ, र ओभरअल एकदम राम्रो भएको हुनाले चाहिँ मेरो लाइफ चाहिँ उहाँको टिम चाहिँ आफ्नो फ्यामिली जस्तै हो, र आई विस देम अल द भेरी बेस्ट, र यो हाम्रो स्कुल अफ फोटोग्राफीले धेरै राम्रो गरोस्, एकदमै सफलताको लाइक पे गर्दछु। हो मेरो पनि हो, जसको सुनाजी जसले चाहिँ यसको अहिले निर्देशन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँसँग मेरो राम्रोसँग सम्बन्ध छ, र उयो पर्यटकको चाहिँ नि सिलसिलामै छ, उहाँसँग पनि भेटघाट भएको सरकारले, र अहिले उहाँले यो एक्टिङ इन्स्टिट्युसन पब्लिक स्पिकिङ इन्स्टिट्युसन खोल्नु भएको छ, धेरै राम्रो पनि छ, वेल इक्विप्ड छ होइन, हामीले कुरा हेऱ्यौँ सबै ठाउँमा सबै कुराहरू चाहिँ पर्याप्त मात्रामा छ, त्यस कारण मलाई एकदम बेस्ट विसेस अफ द बेस्ट यस्तो राम्रो स्कुल अफ फोटोग्राफी पब्लिक स्पिकिङ एक्टिङ स्कुल होइन विथ सो मच रियली नाइस इन्फ्रास्ट्रक्चर र राम्रो लोकेसन पार्किङ पनि रहेछ, सो आई होप स्टुडेन्ट्सहरू आउनु होला र यसको लागि सक्सेस बेस्ट विसेस। एकदम एक्टिङ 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 आउँदैन है, क्याल्कुलेसन होइन साथीको लागि सलाम, दुश्मनको लागि यो हात साथीको लागि सलाम, दुश्मनको लागि सुन्न पाए त झन् हामी मन्त्र मुग्ध हुन्थ्यौँ सर अलिकति, साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात पलाम। तपाईँले अनमोल केसी या पर्दी खड्कासँग डेब्यु गर्न चाहनुहुन्छ भन्ने न्युज आएको थियो होइन, र भुवन केसीसँग पनि तपाईँले कुरा गर्नुभयो अरे भन्ने कुरा आएको, र यता हुतुतुमा पर्दी खड्काको अपोजिटमा अफर आएको भन्ने कुरा पनि न्युजमा आएको थियो, त्यो बारेमा फेरि
इन्ट्रेस्ट मलाई अब चाहिँ मुभी गर्नु छ र यसपालि चाहिँ मैले जेन्युइनली नै भने मलाई लाइक हम्बल रिक्वेस्ट नै गरेँ कि अब कुनै राम्रो अफर छ भने के भनिदिनु होला भनेर एउटा वर्क अपर्च्युनिटीको लागि कुरा गरेको थिएँ. त्यही हो र प्रदीपको चाहिँ अब त्यो हामी धेरै आजसम्म पनि पहिला काम गरिसक्यौँ र उसको चाहिँ अब म उसको भन्नाले पनि एउटा सर्टेन चिजले मलाई अफर गर्नुभएको थियो टुको लागि. अब थाहा हुन्छ तपाईँलाई के हुन्छ भनेर खेल्नु हुन्छ कि अब त्यो त्यही बेला थाहा हुन्छ ल. त्यसको लागि तपाईँ आउनुपर्छ नेक्स्ट टाइम. थ्याङ्क यू सो मच. थ्याङ्क यू.